आइसिबानी कन गोठालो साइलाडे खेल हे भाइसिबानी कन गोठालो साइलाडे नेपालको पहिचान झल्काउने लोक संस्कृति र भाका पर्यटक पर्खिरहेको तिला गुफा रुरुबन्छु र सुन्दर डाँडापाखा घुमिरहँ चुमिरहँ जस्तो लाग्ने सदाबहार तिला गुफा प्रकृतिको एक अनुपम उपहार भौगोलिक रूपमा कठिन दुर्गम जिल्ला कालीकोटमा अनगिन्ती प्राकृतिक धार्मिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्य छन् तर प्रचार र पूर्वाधार निर्माण नहुँदा ती गन्तव्य ओझेलमा छन् कालीकोटको पनि तिलागुफा नगरपालिका पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको क्षेत्र हो पिली पहाड चिरेर बगेको कर्णाली नदीको सहायक मानिने जलस्रोतको धनी नदी तिला तिला नदीसँगै रहेको पर्यटकको आकर्षण बनेको पौराणिक ऐतिहासिक गुफा यही नदी र गुफाको नामबाट नामाकरण भएको नगरपालिका हो तिलागुफा यस नगरपालिकाभित्र तिलागुफा रुरुवन्जु पुगमालिका लगायतका दर्जनौ पर्यटकीय गन्तव्य छन् पर्यटन क्षेत्रका प्रचुर सम्भावनाहरू छन् यसलाई हामी प्रयोगमा मात्रै ल्याउने भने हाम्रा नागरिकहरूको जीवनयापनमा हामी सहजता ल्याइदिन सक्छौँ तर चाहिँ तपाईँको जहाँ हामीले सोचेर मात्रै काम छैन कार्यान्वयन गर्ने जुन निकाय छ उहाँहरू सुधिदिनुहुन्छ हो र यो पनि गर्न सकिन्छ र भन्नुहुन्छ यो त अलिक बढी महत्त्वाकाङ्क्षी योजना भयो कि मेयर साहब भन्नुहुन्छ यो सुरुवात गरौँ न भन्दा उहाँहरू छ तपाईँको उहाँहरूको कलमै चल्दैन पर्यटनको रूपमा चाहिँ हाम्रो चाहिँ एउटा पुगमालिका भन्ने छ जसमा चाहिँ त्यहाँ अब हलाडुङ्गा त्यसपछि मालिका पनि जात्रा लाग्छ साबिकको गाविस हो र त्यसपछि अब हिन्दू परम्परा अनुसारको चाहिँ त्यहाँ प्रत्यत्त मात्रै चाहिँ प्रत्यत्तहरू जस गुठीको जग्गाहरूमा मेला सांस्कृतिक चाहिँ हुन्छ र विशेष गरी पर्यटकको क्षेत्रमा चाहिँ अहिले बाहिरबाट आउने पर्यटकीयहरू खासै छैनन् त्यहीँभित्र आफ्नै चिनाउनका लागि चाहिँ विशेष फोकसका लागि पर्यटकीय क्षेत्रका लागि चिनाउनका लागि चाहिँ पुगमालिकालाई विशेष हामीले बढी जोड दिएका छौँ यो रुडुबन्चु पर्यटकीय क्षेत्र तपाईँको पर्यटक प्रबन्धनको लागि आवाजावत गर्नका लागि यो जो यो मान्मको तल्लो भाग एक सेरीघाटको जो भाग एकदम बिगर छ त्यसलाई बाटोलाई आवाजावत सहज गर्नका लागि यो भट्टाडी मालिकाका विमानस्थल भनेर यो पर्यटक आउने रुडुबन्चुलाई हेर्ने यो मार्सिदानलाई तपाईँको एकदम विश्वमै चर्चित भएको मार्सिदानको भात खाने र कोदे रोटी त्यस्तो स्याउ फापरहरू त्यस्ता चिज गर्नका लागि मालिकाका विमानस्थललाई पनि निर्माण गरिराखेका छौँ र अनि गर्नुपर्ने कामहरू थुप्रै छ अहिले हामी यो पुल पनि बगेर अब यताउति हाम्रो चिल्ख्याको 9-10-11 आउन जान गाह्रो भइहाल्यो यी पुलको प्रोसेसमा हामी छौँ ए साउराई नानी कना ल्याउने नाइ पो गाउने कोइ नाइ हे साउराई नानी कना ल्याउने नाइ पो गाउने कोइ नाइ हे
तिलागुफा प्राकृतिक रूपमा निकै सुन्दर छ। यससँग जोडिएका पुराना इतिहास र किम्बदन्ती पनि छन्। तिला नदीको छालमै 47 मिटर लम्बाइमा रहेको तिला गुफामा आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढेको छ। कालीकोट जिल्लामै तिला गुफा पर्यटक आकर्षण गर्ने महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा स्थापित छ। तिला गुफाकै नामबाट नगरपालिका नामकरण हुनु र नगरपालिका मार्फत पूर्वाधार विकास गरिनुले तिला गुफा पर्यटक आकर्षण गर्न सफल भएको हो। नेपालको प्रमुख पर्यटकीय गन्तव्य रारा जाने बाटो पनि पर्ने भएकाले आन्तरिक तथा बाह्य पर्यटकले तिला गुफाको अवलोकन गर्ने गरेका छन्। गुफा घुम्न आउने पर्यटकको सहजताका लागि नगरपालिकाले नजिकैसम्म सडक, सडकदेखि गुफासम्म रेलिङ सहितको व्यवस्थित पैदल मार्ग निर्माण गरेको छ। मन्दिर सहितका अन्य पूर्वाधार पनि बनाइएको छ। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र सञ्चार समुन्नत तिला गुफाका लागि सबल स्थानीय सरकार भन्ने नारा तय गरेको तिला गुफा नगरपालिकाले नगरभित्रका सबै पूर्वाधार विकासलाई पर्यटनसँग जोडेको छ। यो नगरको आम्दानीको स्रोत भनेको कृषिको उत्पादन। कतै छ तपाईँको भूमि छ उत्पादन हुँदैन भने यो नगरपालिकाको हरेक भूमिमा कृषि गर्न सकिने उत्पादन छ। अर्को पर्यटन छ, पर्यटनका आधार छन्, यसलाई प्रबोधन गर्न सक्यौँ भने यो नगरपालिकाको छ तपाईँको भाइ त के भन्नु इको टुरिज्मतिर जोडेर छ त्यो नारै बनाइदिन सकिन्छ जस्तो मान्छु मैले। यस तिला गुफा नगरपालिकाका आधार कृषि र पर्यटन नारा दिँदा पनि फरक खाँदैन जस्तो लाग्छ। यसैमा टेकेर हामीले प्लानिङ गऱ्यौँ र हामीले प्लानिङ गरेका चिजहरूलाई अन्तर्वस्तुसम्म अन्तर गहिराईसम्म पुगेर प्रदेश सरकार र सङ्घीय सरकारले हेरिदियो भने हामी यो नगरपालिकालाई हाम्रो निर्वाचनका बेलामा हामीले जे लक्ष्य लिएका थियौँ र पछिल्लो निर्वाचनमा छ तपाईँको सुम्पिँदा पनि हामी छ तपाईँको एकदम माथिल्लो स्थितिमा राखेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। नगरपालिकाका योजनाहरू अहिलेसम्म हामीले हाम्रो कार्यकालमा निर्माण गरेका योजनाहरू जुन हामीले गुणस्तरका सन्दर्भमा हरेक उपभोक्तालाई उपभोक्ता जुन काम गर्ने उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले भनेका छौँ। दीर्घकालीन रूपमा हरेक योजनाहरू फेरि बनाउन नपर्ने गरेर गुणस्तर निर्माण गर्ने गरेर काम गर्न भनेका छौँ र अहिले जुन हामी अनुगमन गरेर अगाडि बढिरहेका छौँ अनुगमन गर्दा पनि हामीले खास गरेर गुणस्तर के छ त्यसको राम्रोसँग अध्ययन गरेर मात्रै हामीले उपभोक्तालाई बजेट दिने गरेर अगाडि बढिरहेका छौँ। विकासको मोडल अब साझेदारीमा जनता उपभोक्ता समितिदेखि लिएर सम्पूर्ण कुराहरूमा उहाँहरूको जवाबदेता उत्तरदायित्वलाई सुनिश्चितता गरेर हामीले बजेट बनाउने कुरादेखि लिएर कार्यान्वयनसम्म यथाशीघ्र सुशासन, पारदर्शिता र बेरोजी फर्चौट बेरोजी न्यूनीकरण गर्ने कुरामा हामी सदा चलाकीपन र तत्परता र देखाइरहेका छौँ र यो आगामी दिनहरूमा अझ चुस्त दुरुस्त हुने कुरामा म यहाँहरू समक्ष प्रण गर्दछु। तिला गुफा नगरपालिका वडा नम्बर 6 को चाहिँ नि रङ्गशाला मिनी रङ्गशाला को पूर्व तयारीका साथ मैले फिल्डसम्म खनेर पुरा गरेको छु। अब त्यो बाँकी नै छ, लगभग त्यसको चाहिँ नै इस्टिमेट लगभग तपाईँको 11 करोडको इस्टिमेट छ। अब यो बजेट क्रमागत रूपमा आइरहेको छ। त्यसपछि गएर मैले यहाँका सिँचाइ कुलाहरू नहरहरू बनाइरहेको छु। विकास र समृद्धिको आधार हामी कृषि निर्भर
भएको कारणले गर्दा हामीले पर्याप्त मात्रामा कृषिमा ध्यान दियौँ भने समुदाय जुन अधिकांश समुदाय कृषि आत्मनिर्भरमा छन् उहाँहरूलाई त्यो कृषि आधुनिकीकरणको व्यवस्थापन गरियो भने उहाँहरूको व्यवस्थापन हुने सम्भावना छ। र अर्को जुन हामीसँग भएका स्रोत साधनहरू जुन समुदाय स्तरमा भएको जुन चिजहरू छ त्यसलाई सदुपयोग गर्न सक्यौँ र बजारीकरण गर्न सक्यौँ, कृषि उत्पादनलाई बजारीकरण गर्न सक्यौँ भने पनि जनताको 90% समुदायको स्तर वृद्धि हुने सम्भावना देखिन्छ। देशमै केही गर्न सक्यो भने जग्गा जमिन प्रशस्त मात्रामा छ, उत्पादन सबै खालको हावापानी पाइन्छ, विश्वको सबै ठाउँमा पाइने हावापानी नेपालमा पाइन्छ। त्यसैले जुन जुन ठाउँमा जे जे उत्पादन हुने त्यो उत्पादनतिर जोड्न सक्यो भने युवाहरू लाग्यो भने त्यसमै रोजगारहरूको सिर्जना गर्न सकिन्छ, रोजगार दिन सकिन्छ। त्यस्ता थुप्रै उदाहरणहरू पनि छन्, तपाईँले पनि हामीले सुन्ने देख्ने गरेका छौँ। विदेशबाट फर्केर आएका युवाहरूले बाख्रा फार्महरू गरेको, गाई फार्महरू गरेको, त्यसपछि गएर यस्तै तरकारी खेतीहरू गरेको, फलफुल खेती गरेर प्रशस्त मात्रामा उसलाई रोजगार दिएको उदाहरणहरू पनि छ। त्यसैले एकदम मनैदेखि भित्रदेखि लाग्ने हो भने देशमै उत्पादनलाई जोड्न सकिन्छ। यसले तपाईँको यो निर्यातहरूलाई पनि विस्थापन गर्न, जस्तो स्याउ चाइना र इन्डियाबाट मात्रै देशमा हाम्रो देशमा अहिले जुन जति खपत हुन्छ त्यसको तपाईँको लगभग 70-60% चाइना र इन्डियाबाट आउँछ। हामीले जम्मा 20% स्याउ पनि हामीले आफ्नो देश हाम्रै देशभित्र दिन सकेका छैनौँ। त्यसैले थुप्रै यस्तै भूभागहरूमा हामी जहाँ जहाँ जे जे हुन्छ त्यो गर्न सक्यौँ भने आयात पनि विस्थापन गर्न सकिन्छ। यो पहिलो वर्ष त हामी यसको फलै टिक्न दिँदैनौँ, किन भन्दाखेरि यो चाहिँ कमजोर हुन्छ, पहिलो बिरुवा पऱ्यो। दोस्रो वर्षमा हामी यसलाई तपाईँको, अब हामी अहिले यो दोस्रो वर्षको चरणमा छौँ, हामी अहिले अब यसलाई हामी तपाईँको प्रति बिरुवा 2 किलोका दरले राख्छौँ। हामी बिरुवा हेरिकन त्यही पनि ठुलो बिरुवामा 2 किलो, सानो बिरुवामा चाहिँ 1 किलो राख्छौँ। र पछिल्लो वर्ष हामी तपाईँको यसलाई 3-4 किलोको रेसियोले हुँदै गर्दा यसको राम्रो वयस्क अवस्थामा तपाईँको यसले न्यूनतम 7 किलो, म्याक्सिमम् तपाईँको 15 किलोसम्म दिन्छ एउटा बिरुवाले। कि यस्ता यस्ता काम गर्ने मान्छेहरूलाई तपाईँको खोजी खोजी राज्यले व्यवस्थापन गरिदियोस् भन्ने छ मेरो भनाइ। र अर्को कुरो, युवाहरूलाई पनि विदेश पलायन हुनुभन्दा पनि हाम्रा ठाउँहरूमा प्रशस्त तपाईँको सम्भावना छ, स्याउ मात्रै होइन अन्य तपाईँको फलफुलहरू पनि हुन्छ। हामी कहाँ यहाँ ओखर हुन्छ, बदाम हुन्छ, छ सर, अहिले सुविधा धेरै छ। अब टुक्की मारा भनौँ, सोलर, फेरि एउटा भुटेपाल, त्यस्तो अब नगरले पनि एकदम छुट्याएका छन्। एकदम सुविधा छ सर, भेडाती एकदम धोका हुन्छ, दुःख हुन्छ, हिमाचल माटो जानुपर्छ। तिलागुफा नगरपालिकाको महत्त्वपूर्ण र आकर्षक अर्को गन्तव्य हो रुरुबन्जु। कलाकारले चित्र कोरेर बनाएको जस्तो आकर्षक बनावट, प्रकृतिले सबै उपहार दिए जस्तो सजावट, सुन्दर मनोरम दृश्यावलोकन गर्दै घुम्न पाइने रुरुबन्जुले विश्वभरका पर्यटक तान्न सक्ने क्षमता राख्छ। स्थानीय सरकारले रुरुबन्जुलाई प्रवर्धन गर्न यहाँ नगरसभा राखेर महत्त्वपूर्ण सन्देश दिँदै यस क्षेत्रलाई शिकार आरक्षका रूपमा विकास गर्ने योजना अघि सारेको छ। यति प्रचुर सम्भावना छ पर्यटनको, योभन्दा माथि छ तपाईँको यो रुरुबन्जु पाटन हो, यहाँ छ तपाईँको यसको पूर्वतिर जाजरकोट जिल्ला छ भने दक्षिणतिर छ तपाईँको दैलेख जिल्ला छ। दैलेख जिल्लाको नौमुले गाउँपालिकाले छोएको छ, उता छ तपाईँको जुनिचाँदै गाउँपालिकाले छोएको छ, यता तपाईँको जुम्लाको तिला गाउँपालिकाले छोएको छ। यो क्षेत्रलाई मैले चाहिँ तपाईँको म निर्वाचित भइसकेपछि पर्यटनका दृष्टिकोणले मैले धेरै पर्यटन क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि एक किसिमको छलफल गरेँ। यसलाई ढोरपाटन सिकार आरक्ष जस्तै कालीकोट जिल्लाको तिलागुफा नगरपालिकाको रुरुबन्जु क्षेत्रलाई सिकार आरक्षका रूपमा चाहिँ तपाईँको विकास गर्नका लागि मैले चाहिँ तपाईँको प्रदेश तहको चाहिँ तपाईँको पर्यटन तथा उद्योग मन्त्रालय उद्योग मन्त्रालयसँग मैले समन्वय गरेँ। पर्यटनको सम्भावना अधिक छ, मात्रै हामीले यसलाई सबै पूर्वाधार तयारी गर्न नसकेको अवस्था छ। पूर्वाधारको हिसाबले हामी धेरै लामो टाइमसम्म यहाँ लाग्यौँ। यसलाई रुरुबन्जु पर्यटन क्षेत्र भनेर हामीले घोषणा पनि गऱ्यौँ, जिल्लाले पनि गऱ्यौँ, 64 सालको कुरा हो। त्यहाँबाट हामी निरन्तर लागि परेका छौँ। अहिलेसम्म अब राज्यले यसलाई त्यति साह्रो
हिजो पनि असाध्यै पिछडिएको क्षेत्र हो। त्यो भए हुनाले यो क्षेत्रको प्रचार प्रसारको रूपमा पनि पछि परेको हुनाले अहिले राम्रोसँग विकास गर्न सकिएको छैन। त्यसैले हामीले अहिले पनि धेरै ठाउँहरूलाई अनुरोध गरिराखेका छौँ, लागि परेका छौँ। पर्यटन तिला गुफाको समृद्धिको आधार हो। भौगोलिक हिसाबले दुर्गम देखिए पनि पर्यटकीय हिसाबले यहाँ अनेकन सम्भावना छन्। फै महादेव, राँचुली, छाप्रे, जुविथा र चिलखायामा देखिने र भेटिने सबै कुरा पर्यटनसँग जोड्न सकिन्छ। तिला गुफामा आँखै अघिका मनोरम हिम श्रृङ्खला र सुन्दर डाँडापाखाको दृश्यावलोकन गर्दै गाउँले परिवेश, पुरानो संस्कार र संस्कृतिमा रम्न पाइन्छ। नेपालीको पुरानो पहिचान समेत यो गाउँले झल्काउँछ। यहाँका स्थानीयले पुर्ख्यौली पेसा छाडेका छैनन्। मेलमिलाप, एकता, सद्भाव र परम्परागत सामाजिक संस्कार र सिपलाई बचाइराखिएको छ। लोपोन्मुख सिप र संस्कृति यहाँ बचेको देख्न सकिन्छ। कालीकोट जिल्ला सदरमुकाम मानमादेखि करिब 70 किलोमिटर यात्रा गरेपछि तिला गुफा पुग्न सकिन्छ। तिला गुफा आइपुग्ने पर्यटक पर्यटकीय क्षेत्रमा घुम्नुको अलावा अर्ग्यानिक उत्पादनको स्वादका खानेकुरा, स्थानीय जात जातिको झाँकी, संस्कार र संस्कृतिमा रम्न र झुम्न पाउँछन्। तिला गुफाको कृषि उत्पादनलाई पनि पर्यटनसँग जोडिएको छ। यहाँका उत्पादित उपज घुम्न आउनेलाई खुवाउने र रैथाने बाली कोसेलीका रूपमा पठाउने गरी ब्रान्डिङ र बजारीकरण गरिँदैछ। तिला गुफाले विद्यालय स्तरबाटै पर्यटन प्रवर्धन गर्ने गरी पाठ्यक्रम बनाएको छ। नेपाली सिजा खस भाषाको संरक्षण, पर्यटन प्रवर्धन र रैथाने बालीको चिनारी र उपयोगिता लगायत विषय समेटिएको स्थानीय पाठ्यक्रम यसै वर्षदेखि लागू गरिएको हो। स्थानीय पाठ्यक्रममा सबैभन्दा पहिला त हामी नेपाली भाषाको खस भाषालाई पहिलो प्राथमिकता दिएका छौँ, किनभने आज नेपाली भाषाको कति भएको छ तपाईँको सिजा सभ्यता, सिजा क्षेत्रसँगै जोडिएको छ तपाईँ यो मेरो नगरपालिका भएपछि हरेक शब्दहरू हाम्रो पुरानो सिजासँग मिल्छ। त्यसैले हाम्रा चाहिँ तपाईँको स्थानीय पाठ्यक्रम पहिलो मैले सिजा खस भाषालाई चाहिँ तपाईँको प्राथमिकता दिएको छु। त्यसपछि पर्यटनका गन्तव्यहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यो पाठ्यक्रममा चाहिँ तपाईँको समावेश गरेका छौँ। र अर्को चाहिँ तपाईँको हामीले हाम्रो अहिलेको चाहिँ तपाईँको जुन यो स्थानीय रैथाने बालीहरू छ, जस्तो आज चाहिँ तपाईँको उदाहरणका लागि कुनै मेरो नागरिकको बच्चा सुर्खेतमा पढ्नुहुन्छ, बाबु चिनोको चामल ल्याऊ त भनेपछि उसले चिनो भनेको के हो, केरा हो, स्याउ हो भन्छ। हामीले स्थानीय रैथाने बालीहरूका नाम र चाहिँ तपाईँको प्रयोगात्मक विधिसहितको त्यो स्थानीय पाठ्यक्रम हामी निर्माणको चरणमा छौँ। यहाँका स्थानीय कुटोको दालो, हलो, जुवादेखि लिएर यहाँका स्थानीय चाहिँ मठ मन्दिरहरू, यहाँका स्थानीय जे छन् ती सबै स्थानीय पाठ्यक्रम समेटिनुपर्छ। यहाँको तिला नदी, यहाँको तिला गुफा, यहाँको रेणुवञ्चन पाटन जस्ता विषयवस्तु अत्यन्त समेट्नु पर्छ र यो समेट्ने प्रक्रियामा छ। स्कुलको विद्यार्थीलाई जुन अहिले जुन चलिरहेको नयाँ प्रविधि मैत्री छ नि, बाल मैत्री, प्रविधि मैत्री भन्ने छ, त्यही अनुसारको शिक्षण पद्धति अहिले देशमा जुन परिस्थिति अनुसार जुन चलिरहेको छ र राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले निर्देशन गरे बमोजिमको शिक्षा हामीले चाहिँ दिने गरेका छौँ। जल, जमिन, जङ्गल र जडीबुटी तिला गुफाका पर्यटक र लगानी भित्र्याउने सम्पत्ति हुन्। उच्च पहाडी विशेषता बोकेको सुन्दर पर्यटकीय नगरी तिला गुफाभित्र नयाँ पुराना थुप्रै पर्यटकीय क्षेत्र पर्यटकको पर्खाइमा छन्।
स्थानीय सरकारको सक्रियतामा भएको पूर्वाधार विकास र प्रचार प्रसारले केही हदसम्म भए पनि विगतको भन्दा पर्यटकको आवागमन बढेको छ। नगरपालिकाभित्र विभिन्न स्थानमा वनभोज स्थल, प्रतीक्षालय, पार्क र पैदल मार्ग निर्माण भइरहेका छन्। स्थानीयको आधारभूत आवश्यकता पूरा गर्न, पर्यटकलाई सहज वातावरण दिन विद्युतीकरण, खानेपानी लगायतका आयोजनाहरू पनि सञ्चालनमा छन्। स्रोतको सीमितता, कमजोर भौगोलिक बनावट र दुर्गम क्षेत्रमा पर्ने भएकाले तिला गुफाको पर्यटन विकास गर्न थुप्रै चुनौती छन्। धेरै समस्या र थोरै सम्भावनाका बीच परम्परागत चाडपर्व, पैठ र मेलाको विकास, संरक्षण र सम्वर्धनसँगै भैँसी गौडा, चिर्खाया, रुरुवन्छु, जलजला हुँदै रताडासम्म र नाममा बजेडी, पुगमालिका, चुलीमालिका हुँदै खाँडाचक्रसम्म पैदल मार्ग बनाउने, पदमार्गका विभिन्न स्थानमा विश्राम गृह, शौचालय, खानेपानी र प्रतीक्षालय बनाउने, बन्चु, साँदी, जलजला, फुलबारी क्षेत्रलाई संरक्षण तथा घोषणा गर्ने, स्थानीय लोकसाहित्य, कला र संस्कृतिको अध्ययन र विकास गर्ने, पुगमालिकामा पूर्वाधार विकास र प्रचार प्रसार गर्ने, पर्यटन प्रवर्धनका लागि बजेडी चौरलाई मालिका पार्कका रूपमा विकास गर्ने, पुगमालिका, तिला गुफा र रुरुबन्जु क्षेत्रमा ट्रेकिङ रुट र केबल कार चलाउनेदेखि भटारीमा विमानस्थल बनाउनेसम्मका पर्यटन विशेष कार्यक्रम नगरपालिकाले अघि सारेको छ। पर्यटन मार्फत तिलागुफा नगरपालिकाको समग्र आर्थिक विकास गर्ने स्थानीय सरकारको लक्ष्य छ। तर स्थानीय सरकार एक्लैले चाहेर मात्रै नेपालको पर्यटन विकास सम्भव छैन। पर्यटकीय हिसाबले प्रचुर सम्भावना भए पनि प्रचार र पूर्वाधारको कमीका कारण विश्वभरका पर्यटक तान्न सक्ने तिलागुफाका पर्यटकीय गन्तव्य अझै ओझेलमा छन्। तिलागुफा नगरपालिकाले समृद्धिको आधारका रूपमा पर्यटन प्रवर्धन गर्ने नीति लिए पनि प्रदेश र सङ्घ सरकारबाट आशातीत साथ पाउन सकेको छैन। कार्यान्वयनको पाटोमा पटक्कै मन्त्रालय लाग्दैन। हामी स्थानीय तहले सब गरेर सम्भवै छैन। हामीले त बाटो देखाइदिने हो। तपाईँको मन्त्रालयका कार्यक्रमहरू यो क्षेत्रमा, पर्यटनको क्षेत्रमा यहाँ आउनुहोस् है। तिलागुफाको मात्रै नभएर, कर्णाली प्रदेशको मात्रै नभएर, भोलि नेपालको हुन्छ, भोलि नेपालपछि एसियाको हुनसक्छ। यसरी जानुपर्छ है भन्दाखेरि उहाँहरू अहिले सुन्ने बानी छैन। उहाँलाई सुनाउने कोसिस गरिरहेको छु। तिलागुफा नगरपालिकाले अघि सारेको पर्यटन नीति कार्यान्वयन गर्न सङ्घ र प्रदेश सरकार तथा दात्रे निकायले सहयोग गर्ने हो भने, आज तिलागुफाका गाउँमा ओझेलिएका सुन्दर पर्यटकीय गन्तव्यहरू भोलि कर्णाली प्रदेशकै, कुनै दिन नेपालकै र पक्कै एक दिन विश्वकै सुन्दर पर्यटकीय गन्तव्य हुनेछन्।